सबैलाई नमस्कार म अर्जुन भुसाल रङ्गशाला निर्माण अभियानका लागि धेरै व्यक्तित्वहरूले सहयोग गर्दै हुनुहुन्छ आजका दिनसम्म सहयोग गर्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु र ह्याप्पी प्याक एसडिएन बिएसडी कम्पनी मलेसियामा कार्यरत नेपाली दाजुभाइहरूले आज रङ्गशाला निर्माण अभियानका लागि 2,55,092 रुपियाँ पठाउनु भएको छ जुन यो स्वयं मेरै नाममा उहाँहरूले पठाउनु भएको थियो अर्जुन सर यो एउटा भिडियोमा हाम्रो नामसहित तपाईँले भनिदिनु भयो भने अत्यन्तै आभारी हुने थियौँ भन्नुभएको थियो र हामीले सहयोग गर्नुहुने सबै व्यक्तित्वहरूको भिडियो सम्प्रेषण गर्ने गर्छौँ त्यस कारण यही अन्तर्गत अहिले मैले ह्याप्पी पेक एसडिएन बिएसडी कम्पनी मलेसियाबाट सहयोग गर्नुहुने आजले सहयोगी मनहरूको यो नाम वाचन गर्दैछु त्योभन्दा पूर्व उहाँहरूको रिसिप देखाउनुहोस् चाहिँ यो रिसिप यहाँ छ तपाईँहरूको र सम्मानपत्र पनि तपाईँहरूको यहाँ रहेको छ तपाईँहरू कुनै बेला रङ्गशालामा आउनुभयो भने चाहिँ यो रिसिप र सम्मानपत्र ग्रहण गर्न सक्नुहुनेछ मैले सहयोगी व्यक्तित्वको नामावली वाचन गर्न गइराखेको छु मैले नाम मात्रै वाचन गर्ने भएँ अरू केही वाचन गरिनँ एमाउन्ट मैले भन्दिनँ टोटल एमाउन्ट भनिसकेको छु विष्णु श्रेष्ठ सर सिन्धुली निवासी रामबहादुर सर बर्दिया निवासी दत्त मगर कैलाली निवासी रामचन्द्र शिवा धादिङ निवासी सचिन्द्र सिंह सिराहा निवासी रघुवीर लाल सप्तरी निवासी विनोद कामी दार्चुला निवासी भक्तबहादुर राई सर धनकुटा निवासी उमेश शाह सर महोत्तरी निवासी मनबहादुर विष्ट सर दाङ निवासी सरोज मण्डल सर सप्तरी निवासी अरविन्द दुनवार सिराहा निवासी नवीन सुनवार बुटोल निवासी भुवन कार्की झापा निवासी चन्द्र थिङ काभ्रे निवासी पुष्प थापा सुर्खेत उदय राई खोटाङ टिकाराम खड्का सुर्खेत बाबुराम विश्वकर्मा गुल्मी सञ्जय तामाङ काभ्रे सूर्य बहादुर सर यसरी सुशील शाह सिन्धुपाल्चोक राजु लामा नुवाकोट धनबहादुर सर उदयपुर कैलाश चौधरी सप्तरी जोगेन्द्र सर महोत्तरी यसै गरी अर्को नाम रहेको छ सुजन राई सर खोटाङ निवासी अनि विकास मण्डल सर सुनसरी निवासी गणेश तामाङ सर सिन्धुपाल्चोक निवासी सुरेन्द्र लिम्बू इलाम निवासी वीरेन्द्र कुमार सरलाई निवासी अनि निर्माण शिवाकोटी इलाम निवासी रामनारायण यादव सिराहा निवासी सञ्जीव कुमार कुशवा सरलाई निवासी विनोद दास बारा विशाल सिंह सुनसरी चन्द्र खड्का झापा कृष्ण कार्की झापा बद्री चौधरी उदयपुर रहेन बुढाथोकी झापा शुभनारायण यादव रौतहट श्याम कुमार थापा बाँकी प्रेमबहादुर राणा पाल्पा विक्रमदेव कपुर सरलाई सञ्जय कुमार यादव महोत्तरी ताराबहादुर सर अर्घाखाँची बरुङ खाङ सप्तरी उमेश महत्तो सरलाई धनराज शाह इलाम चित्रमोहन मगर बाँके अनि सौर्य भट्टराई राम विष्णुनाथ यादव सरलाई इसेत मनसुत सुनसरी सुनिल कुमार श्रेष्ठ मोरङ मङ्गल सर दोलखा अरू पनि नाम रहेको छ म वाचन गर्दैछु यसै गरी सूर्यबहादुर मगर सर ओखलढुङ्गा रुद्रबहादुर मगर सर ओखलढुङ्गा मिलन सुवेदी सर झापा जीवन थिङ सर मकवानपुर जीवन राई सर खोटाङ लक्ष्मण खनाल सर सिन्धुपाल्चोक महेश खड्का मकवानपुर भीमबहादुर सार्की चितवन प्रकाश माझी मोरङ खेमराज विश्वकर्मा कपिल वस्तु चन्द्रौटा ओम प्रकाश सर दाङ निवासी गोविन्द बिके दाङ गङ्गा कुमार राम सिराहा मन्जित ठाकुर महोत्तरी मनबहादुर थापा मगर गोर्खा अजय तामाङ सप्तरी नगराज चौधरी रूपन्देही बलराम महत्तो मोरङ अनि अनिम तामाङ जगवीर बराल नौलप्रासी एम फुरुक रौतहट उमेश तामाङ उदयपुर गिर्केश मल्ल भैरुवा कैलाश सरदार सुनसरी दुर्गा सरदार सुनसरी अनि रणबहादुर बिके गुल्मी दिनेश सर यसरी कृष्ण खड्का उदयपुर दिनेश सरको अलिक क्लियर यहाँ देखिएन अझै अरू नाम छ विशाल तामाङ सरलाई चेत्राम कनाइट रुकुम कथाएट रुकुम महेश यादव महोत्तरी धीरेन्द्र थापा नेपालगञ्ज भोगराज राई उदयपुर खड्क भण्डारी डोटी दिलमान तामाङ धादिङ गणेश मण्डल काठमाडौँ श्याम मण्डल बिरगन्ज प्रेम रावल बजाङ नवराज ढकाल धादिङ अकलबहादुर साई कालीकोट राजेश यादव महोत्तरी सुनिल कुमार सर महोत्तरी रञ्जित कुमार सुनसरी उमेश कुमार महोत्तरी सरोज सदा उदयपुर विवेक राई महोत्तरी मोहन सिंह भाङ्गुना डडेलधुरा खगेन्द्र सार्की डडेलधुरा सुभाष मेचे झापा लाल बाबु प्रसाद रौनिया धनुषा सुनिल कुमार शाह सिराहा यसरी उहाँहरूले पठाउनु भएको छ 2,55,091 रुपियाँ यस महान अभियानमा जम्मा भएको छ पुनः उहाँहरू सहयोगी मनलाई म धन्यवाद दिन चाहन्छु र संयोजक समूह जो
हैप्पी पेक एसडीएन बीएसडी कंपनी मलेशिया अभियान चलाने सर विष्णु श्रेष्ठ सर सुन्दुली सिन्धुली निवासी सुजन राय सर खोटांग निवासी महेश खड़का सर मकवानपुर निवासी दत्त मगर कैलाली निवासी श्री राम बहादुर सर बर्दिया निवासी धीरेन्द्र थापा नेपालगंज निवासी टीकाराम खड़का सुर्खेत निवासी यसरी आदरणीय शुभेच्छु घोली यस महान अभियानका लागि हैप्पी प्याक एसटीएन बीएसडी कम्पनीमा कार्यरत नेपालीहरूको तर्फबाट 2,55,092 रुपियाँ यस अभियानमा पठाउनु भएको छ। उहाँहरू सबैको सहयोग फाउन्डेसनमा जम्मा भइसकेको छ। पुनः सहयोगी मनलाई धन्यवाद दिन चाहन्छौँ, आभारी छौँ। कोभिड बढ्दो छ, सचेत रहनु, सजग रहेर यस महान अभियानलाई सम्पूर्ण बनाउन जुट्न सबैलाई आग्रह गर्छु। धन्यवाद। जन्मिसकेपछि केही गर्नुपर्छ आफ्नो सन्तान छोराछोरीको लागि, परिवारको लागि केही गर्नुपर्छ भनेर एउटा साधारण व्यक्तिले, साधारण कृषकले 1,11,000 हामीलाई सहयोग प्रदान गर्दै हुनुहुन्छ। हामी उहाँलाई सबै चाहनाको तर्फबाट जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छौँ। वृद्ध भत्ता बोकेर रङ्गशालामा सहयोग गर्न आउनुहुन्छ। आमालाई रङ्गशाला के हो थाहा छैन, तर धुर्मुसले राम्रै काम गर्दैछ है, धुर्मुस राम्रै मान्छे हो भनेर सहयोग गरेर एउटा आशीर्वाद दिनुहुन्छ। आज एउटा दुधे बालक बोकेर एउटी आमा आफ्नो बच्चाको जन्मदिन मनाउन आउनुहुन्छ। बाबा धुर्मुस तिमी अघि बढ साथ दिने मसौ भनेर सहयोग गर्न आउनुहुन्छ। यसै गरी अहिले कपिल वस्तुमा आदरणीय सम्मानित बुवा अलि वडा आउन आग्रह गर्छु। बुवा एउटा आदर्शको एउटा प्रतिबिम्ब हुनुहुँदो रहेछ। अघि सम्मान गर्दै गर्दा उहाँले हाम्रो खुट्टा समेत चुन खोज्नु हो, हामीले हो तपाईँको खुट्टा छुने, तपाईँलाई सम्मान गर्ने हामीले हो। हामी यस्तै अग्रज बुवाहरूको आशीर्वाद प्रेमी अघि बढेका छौँ, यस्तै बुवामाहरूको आशीर्वाद लिएर अघि बढेका छौँ। बुवाले आज 1,11,111 रुपियाँ प्रदान गर्दै हुनुहुन्छ। बुवासँग म केही कुराकानी गर्न चाहन्छु, किनकि जितपुरवासी धेरै हुनुहुन्छ, कतिलाई अहिले दिम्की नदिम भएको छ, दिम्की नदिम भनेर छान्नु भएको छ। दिनुहोस् है, आज बुवाले त 1,11,111 रुपियाँ राष्ट्रिय अभियानमा दिनुभयो, आज तपाईँहरूले नदिने एउटा सुनाउनु अवसर पनि हो। हामी चाहिँ नचिने पनि, हामी के अरे दुर्मुस भनेर चाहिँ हामी सुन्तली र दुर्मुस भनेर चिन्ने गर्थ्यौँ। आज पट्टै चाहिँ यहाँ पाइरहेको छौँ र उहाँ युग पुरुष हो, उहाँले दृष्टि मात्रै दिए, उहाँले चाहिँ एउटा मुख अर्डर ओर्ड मात्रै ब्रह्म वाक्य चाहिँ दिनुभयो भने पनि हामीलाई पुग्छ। यो देश र यो संसारको लागि चाहिँ उहाँले एउटा चाहिँ ब्रह्म त्यो एउटा शब्द ब्रह्म दिनु हो, त्यो चाहिँ दिइराख्नु भएको छ र हामी चाहिँ अवस्थामा चाहिँ त्यो अवस्थामा चाहिँ अगाडि आएको हो। अहिले कोरोनाले पनि हामीलाई चाहिँ त्यो अवस्थाबाट बचाइरहेको अवस्था हो। हाम्रो जस्ता शत्रु त्यो पुरुषहरूले गर्दाखेरि हामी बाँचेको र पनि हामीले बाँच्ने आधार केही पनि थिएन। त्यो अवस्थामा चाहिँ अहिले हामीले पाउँदाखेरि यति यति सहज र यति खुसी लागिरहेको छ कि म अब यो अभियानमा म पनि हिँड्नु पाएँ हुन्थ्यो, म पनि लाग्न पाएँ। यो चाहिँ हो मेरो अभियान, मैले यो मेरो चाहिँ मेरो यो सहयोग होइन, यो सहयोग हजुरहरूको हजुरको सम्पत्ति हो, यो मेरो केही होइन। एकदम राम्रो गर्नुभएको छ, एउटा राष्ट्रको लागि चाहिँ महान काम गर्नुभएको छ। हजुर नर्मस हुने होइन है, प्लिज धर्मसलाई के आशीर्वाद दिनुहुन्छ? त्यो मलाई के लागिरहेछ भने मलाई कहिलेकाहीँ चाहिँ म अलि सबै चाहिँ यो अनुभव चाहिँ सङ्गठनको क्रममा कहिले इन्डिया कहिले चाहिँ मुगु हुँदा कहिले चाहिँ अब यो सरकारी कहिले गैर सरकारी सबै क्षेत्रमा चाहिँ काम गर्ने अनुभव गर्दा गर्दै मैले चाहिँ आर्थिक स्थितिबाट चाहिँ कहिलेकाहीँ म चाहिँ तल्लो स्तरमा चाहिँ कहिले राम्रो थियो पछि तल्लो स्तरमा गएँ, जिरो एकदम सुकुमा चाहिँ किनेर खाने अवस्थामा भएँ। अहिले चाहिँ परमात्माले चाहिँ मलाई यति चाहिँ हजुरहरूको चाहिँले चाहिँ यसरी हेरिदिनु भयो कि म हरेक कुराहरू चाहिँ जे सोच्छु त्यही भइरहेको जस्तो अनुभव भइरहेको छ। बढी माया मैले भनिरहेको छु, हजुरले चाहिँ बढी माया गर्नुभएको अनुभव भइरहेछ, त्यो भएर म भावुक भएको हो। यो राष्ट्र निर्माण अभियानमा म पनि चाहिँ कतै चाहिँ जोडिन पाए हुन्थ्यो, एक ठाउँमा चाहिँ यो सबै मेरो चाहिँ होइन, यो हजुरहरूको यो सम्पत्ति हो, यो सम्पत्ति चाहिँ हजुरको जहिलेसुकै चाहिँ हामीले चाहिँ चाह्यो भने हजुरले जे पनि गर्न सक्ने यो सम्पत्ति एउटा कला हरेक कुराहरू चाहिँ हजुर हामीसँग छन्। अहिले हाम्रो कला बेचेर चाहिँ हामीले चाहिँ काम नगरिकन खान सक्ने स्थिति हामीसँग छ। हरेक कुराहरू चाहिँ हामीले यसलाई चाहिँ अलिकति राज्यले अलिकति यसलाई चाहिँ यो शक्तिलाई यो हाम्रो सम्पत्तिलाई चाहिँ जोगाउन मात्रै सक्ने हो भने पनि हामीले अरू केही गर्न पर्दैन, यो राष्ट्रिय शक्तिलाई चाहिँ जोगाउन सकोस्, यो सद्बुद्धि नेताहरूमा यो राज्यमा यो राज्य सञ्चालन गर्ने निकायमा चाहिँ यो सद्बुद्धि आओस्। कस्तो लाग्दैछ, यो कसरी दिने सोच बन्यो? धन्यवाद। यो राष्ट्र निर्माता एकदम युग पुरुषको यहाँ चाहिँ आज हामीले पाएका छौँ,
मैले चाहिँ यो अलि पहिलेदेखि सोचेको हो हाम्रो यो संस्था सिद्धार्थ सामाजिक विकास केन्द्रबाट हाम्रो 25 वर्ष रजत जयन्तीको अवसरमा हजुरहरूलाई मैले स्मरण गरेको थिएँ मैले त्यसमा पनि चाहिँ एउटा सिद्धार्थ युगरत्न भन्ने पुरस्कार स्थापना गरेर तपाईँहरूलाई सम्मान गर्ने मेरो चाहिँ धोको थियो त्यो पुरा हुन सकेन तर आज चाहिँ भगवान् परमात्माले हजुरहरूले चाहिँ त्यो इच्छा पुरा गरिदिनु भएको छ र म यो अन्तर्राष्ट्रिय स्तरको चाहिँ अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला चाहिँ भन्ने सुरुदेखिको चाहिँ सोचमा जुन हुनुहुन्थ्यो म रेडियो टिभीबाट सुन्ने गर्थेँ यो अभियानमा म पनि कसरी चाहिँ जोडिने कसरी के गर्ने भन्ने मेरो चाहिँ सोच सुरुमै थियो म त्यहीँ चितवनमै जाने विचार पनि थियो त्यहीँ गएर चाहिँ गर्ने भन्ने थियो तर खुसीको कुरो हामीले चाहेको कुरो भगवान् परमात्माले चाहिँ महाकाली मेची अभियान मैले पनि चाहिँ चाँदनी दोधारबाट त्यो अभियान चाल्छु भन्ने मैले एकचोटि चाहिँ सङ्कल्प गरेको थिएँ मेरो खुट्टो भाँचिएको हुनाले म त सम्पन्न गर्न अलि असमर्थ भएँ अनुकूल मिल्यो भने म त्यो पनि कुरा गर्न चाहिँ इच्छुक त छु तर त्योभन्दा पहिले हजुरहरूले त्यो अभियान पुरा गर्नुभएको छ र त्यस उसमा म अलिकति बुद्धभूमि नगरपालिकाले जुन ठुलो ऐतिहासिक काम गर्यो जुन हजुरहरूलाई पनि भावुक बनाउने काम गर्यो भनेर रेडियो टिभी मायादेवी एफएमबाट चाहिँ जब चाहिँ मैले सुने चन्द्रकान्त सरले चाहिँ जब चाहिँ सबै कुरो चाहिँ जनता समक्ष ल्याउनु भयो उहाँहरूप्रति म आभारी छु र आज मैले उहाँहरूलाई चाहिँ धेरै परेशान गरेँ कमसेकम त्यो टिमलाई यहाँ ल्याउनुहोस् भनेर मैले फोर्स गरेँ म त्यसको लागि पनि क्षमा चाहन्छु मैले चाहिँ किनभने मलाई उहाँहरू नदेखिकन हुन्न भन्न मैले अलिकति अपशब्द अथवा त्यो अलिक फोर्स पनि लगाएँ होला चित्त दुख्यो होला तर त्यसमा चित्त दुख्ने कुरा गर्ने कुरो केही छैन हामी राष्ट्रिय अभियानमा राष्ट्रिय निर्माता युग पुरुषहरूलाई हामी भेट्दैछौँ र उहाँहरूले हामीलाई चाहिँ अब तानेर यो देशलाई अब नेताहरू मात्रै होइन अब चाहिँ हामी जनताहरू पनि अगाडि बढ्न सक्छौँ कहिलेकाहीँ हामी कल्पना गर्थ्यौँ हामी चाहिँ कहिलेकाहीँ पार्टीका कुराहरू पढ्ने गर्थ्यौँ कहिलेकाहीँ के हुन्छ अरे भन्दाखेरि चाहिँ कहिलेकाहीँ गोरु गोरुले चाहिँ जब गाडा तानिराखेको हुन्छ त्यो गोरु र गाडा तानीमा चाहिँ कहिलेकाहीँ के हुन्छ अरे भन्दाखेरि गोरुभन्दा गाडा चाहिँ अगाडि हुन्छ अरे भन्ने चाहिँ हामीले चाहिँ पढ्थ्यौँ सुन्थ्यौँ के होला यस्तो भनेको भनेको साँच्चीकै रहेछ हाम्रो देशमा पनि अब चाहिँ नेताहरू चाहिँ यिनीहरूभन्दा चाहिँ जनताहरू अगाडि छन् भन्ने कुरो त्यो गोरु र गाडा गाडा अगाडि छ गोरु पछाडि छ अहिले त्यो स्थिति चाहिँ भइरहेको अवस्थामा हामी चाहिँ यस्तो जिउँदो पुरुष युग पुरुषहरू चाहिँ राष्ट्र निर्माता एउटाहरूलाई यहाँ भेट्न पाउँदाखेरि हामीलाई चाहिँ अत्यन्तै खुसी लागेको छ र यो अभियानमा आज मात्रै पछिसम्म पनि निरन्तर चाहिँ हजुरको यो अभियानलाई कसरी सहयोग गर्न सकिन्छ यो राष्ट्रिय अभियानलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि चाहिँ हजुरले अगुवाई गर्नुहोस् हामी त्यसमा होस्टेमा आइसे गर्न हामी तयार छौँ यो अभियान चाहिँ निरन्तर जारी रहोस् यसमा अथक परिश्रम चाहिँ गरिराख्नु भएको छ अथक अनुवाद अभ्यास हो यो र हाम्रो यो अनुवाद अनन्त यात्रा हो यो अनन्त यात्रामा चाहिँ हजुरहरूले चाहिँ अगुवाई गर्नुभएको छ यसमा चाहिँ हजुरहरूलाई लाख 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 करोड अनन्त अनन्त सम्मान छ र नमन छ र दण्ड प्रणाम छ सम्मान छ त्यसको लागि चाहिँ म यहाँहरूलाई चाहिँ म हृदयदेखि चाहिँ साष्टाङ्ग दण्डवत गर्न चाहन्छु यहाँ सबैको चाहिँ यो चाहिँ योगदानले चाहिँ गरेर देश अगाडि बढिरहेको छ मुसहर बस्तीलाई चाहिँ अगाडि बढाउने हरेक पीडा पीडामा चाहिँ दुःख दुःखमा पुग्ने हजुरहरूको चाहिँ त्यो हातमा यो अनन्त कालसम्म यो चाहिँ अन्तरिक्षमै चाहिँ यही रहेको छ र सबैलाई चाहिँ सही बाटो देखाउने काममा चाहिँ अगाडि बढिरहनेछ भन्दै म एकदमै खुसी आज अत्यन्तै खुसी छु यतिको चाहिँ यो पुण्य आत्माहरू पुण्य धाम पुण्य चाहिँ अवसर चाहिँ पाएकोमा हामी चाहिँ यो अवसर दिलाइदिनु हुने हजुरहरूलाई चाहिँ म चाहिँ एकदमै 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 चाहिँ राष्ट्रिय सम्मान एकदमै चाहिँ परमात्माले यो चाहिँ यो चिरञ्जीवी बनाउने काम अष्ट चिरञ्जीवी भन्छ हजुरहरूलाई अष्ट चिरञ्जीवी बनाउने काम गरोस् यो चाहिँ म पुकारा गर्दै म अत्यन्तै आभारी छु।